तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अर्थतन्त्रप्रति सत्ता साझेदार दलहरू चिन्तित, अर्थविदसँग सरकारवालाहरूसँग अन्तर्क्रिया गरिँदै सुदूरपश्चिममा चुनावी तालमेल गर्न नेकपा एमाले र विप्लव नेकपा एक ठाउँमा। सत्तारूढ गठबन्धनको निष्कर्ष, रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन। काङ्ग्रेस एमाले र माओवादी विचारले एउटै पार्टी हुन्, राजेन्द्र लिङदेनको भनाई। भरतपुर महानगर काङ्ग्रेस र माओवादीको प्रतिष्ठाको लडाई, कमजोर छैन एमाले। यदि राप्रपाले जिते कक्षा 12 सम्म निशुल्क पढ्न पाउने अध्यक्ष राजेन्द्र लिङदेनको ठकुवा। भ्रष्टाचारमा शून्य सहनशीलता लागू गरिन्छ, राप्रपालाई भोट दिएर जिताउनुहोस्। अर्थतन्त्र ओह्रालो लागेपछि गठबन्धनमा छलफल, निकासको ठोस कदम चाल्ने निर्णय। माओवादी र एकीकृत समाजवादीसँग चुनावी तालमेल कुनै हालतमा हुँदैन, शङ्कर पोखरेलको भनाई। तनहुँमा पनि 4 दलको गठबन्धन गर्ने बन्यो कार्यदल। देश यातायात, सिँचाइ, चुलो चौको सबै विद्युतबाटै गर्ने गरी अगाडि बढ्दैछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यसपालिको निर्वाचनमा सबैभन्दा ठुलो दल माओवादी हुने ठकुवा। देश विकासको लागि माओवादी चाहिने प्रचण्डको भनाई। र तिलोत्तमामा गठबन्धनभित्र खटपट, काङ्ग्रेसले एकतर्फी उम्मेद्वार घोषणा गरेपछि अरू दलमा मचियो खैराबिरा। गठबन्धन सरकार फुट्ने सङ्केत, नेकपा एमालेलाई निकै ठुलो फाइदा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन नजिकैसँगै विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले विभिन्न प्रलोभन जनतामाझ भरम छरिरहेका छन्। त्यस्तै आज मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले यदि राप्रपा पार्टीले देशमा स्थानीय तहको निर्वाचनबाट सँगै निर्वाचनसम्म जिते, यदि सरकारमा पुग्यो भने कक्षा 12 सम्म निशुल्क पढ्न पाउने सुविधा मिलाउने दाबी गरेका छन्। त्यस्तै उता केपी शर्मा ओलीको के कुरा गर्नु, त्यस्तै प्रचण्डको के कुरा गर्नु। यदि आफूले जिते देशमा विकासको लहर छाउने माओवादीले बताउँदै आएको छ भने उता नेकपा एमाले पनि त्यस्तै प्रलोभन देखाएर गाउँ शहर दौडिरहेका छन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ? यसपालिको निर्वाचनमा अलिकति सोचेर सम्झेर मात्रै भोट हाल्न आग्रह गर्न चाहन्छौँ। यसपालिको निर्वाचनमा तपाईको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी विजय भई कक्षा 12 सम्म निशुल्क शिक्षा दिने बताएका छन्। पर्वत सदरमुकाम कुस्मा बजारमा आज मंगलबार आयोजित पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा उनले कक्षा 12 सम्म निशुल्क सबै स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल, हरेक महिला एवं वृद्धको घर-घरमै पुगेर स्वास्थ्य परीक्षण र भ्रष्टाचारमा शून्य सहनशीलता लागू गरिने ठकुवा गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको उल्लेख गर्दै समृद्ध मुलुक निर्माणका लागि आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो दललाई विजय गराउन सबैसँग आग्रह गरेका छन्। उनले आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बने गठबन्धन बनाएर जान सकिने पनि बताएका छन्। अध्यक्ष राजेन्द्र लिङदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र विचारले एउटै पार्टी भएको आरोप लगाएका छन्। उनले यी 3 ठूला दल नामले मात्र फरक भए पनि विचारका हिसाबले फरक नभएको राजेन्द्र लिङदेनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी सत्तारूढ गठबन्धनको स्थानीय तह चुनाव परिचालन तथा अनुगमन समितिको बैठक भोलि बुधबार दिउँसो 2 बजे बस्ने भएको छ। आज मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले स्थानीय तहको निर्वाचनका लागि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा चुनाव परिचालन तथा अनुगमन समिति गठन गरेको थियो। पौडेलले बुधबार दिउँसो 2 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै बैठक बस्ने जानकारी दिएका छन्। समितिका संयोजक पौडेलले स्थानीय तहको चुनावमा 5 दलीय गठबन्धनलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गर्ने गरी पहिलो बैठक बोलाएको बताएका छन्।
सत्ता गठबन्धन दलहरूबीच तालमेल गरेर जाने तयारी छ, त्यही कसरी गर्ने, कसरी परिचालन गर्ने भन्ने बारे छलफल गर्ने हो। पौडेलले भने सबै पार्टीहरूको धारणा अनुसार नै चुनाव परिचालनको मोडेल तयार गर्छौं। समितिमा सत्ता गठबन्धनमा रहेका 5 दलका 9 जना नेताहरू सदस्य छन्, जसमा नेपाली कांग्रेसबाट महामन्त्री गगन कुमार थापा, सञ्चार मन्त्री ज्ञानबहादुर कार्की, नेकपा माओवादी केन्द्रका नेताहरू वर्षमान पुन र देव गुरुङ, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषाल र विजय पौडेल, जनता समाजवादी पार्टीका नेता अशोक राई र भौतिक पूर्वाधार मन्त्री रेणु यादव तथा राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरी सदस्य रहेका छन्। त्यसैगरी यता भने गठबन्धन दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा भाजपा भारतीय जनता पार्टीको कार्यालयमा पुगेको विषयलाई लिएर असन्तुष्ट व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भारत भ्रमणका क्रममा देउबा भाजपाको पार्टी कार्यालय जानु ठिक नभएको उल्लेख गरेका हुन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालले मुलुकको प्रतिनिधित्व गर्दै कुनै देशको भ्रमणमा जाँदा प्रधानमन्त्रीले त्यहाँको एउटा पार्टीको कार्यालयमा पुग्नु ठिक नभएको उनले बताएका छन्। म पनि प्रधानमन्त्री भइसकेको व्यक्ति हो, देशको प्रतिनिधि भएर बाहिरी मुलुकको भ्रमणमा जाँदा दलको पार्टी कार्यालयमा जानु उचित होइन। उनले भने पार्टीगत भ्रमणमा जाँदा भाजपाको कार्यालय पुगेको भए ठिकै हुन्थ्यो। प्रधानमन्त्रीको यो काम व्यक्तिगत रूपमा मलाई ठिक लागेन। नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुककै लागि घाँडो भएको समेत बताएका छन्। मुलुक, लोकतन्त्र, संविधान र जनताकै निम्ति घाँडो हुन् केपी ओली परिवर्तनका विरोधी हुन्। आगामी निर्वाचनमा वामपन्थीको नाममा ओली जस्तो बर्को ओडेकाहरूलाई पराजित गर्नुपर्ने नेपालले बताएका छन्। ओलीलाई ठेगान लगाउनका लागि आसन्न स्थानीय तहको निर्वाचनमा मिल्नेसम्म गठबन्धन गरेर अगाडि बढ्ने तयारी भइरहेको नेपालले बताएका हुन्। आवश्यकताका आधारमा कहाँसम्म मिल्छ त्यहाँसम्म गठबन्धन हुन्छ उनले भने। तर गठबन्धनका सवालमा काङ्ग्रेसभित्र स्पष्ट द्वैधार देखिएको छ। नेपालले गठबन्धन गर्नुपर्छ भन्नेहरूलाई सँगै लैजानुपर्ने र नगरौँ भन्नेहरूलाई एक्लै हिँड्न दिनुपर्ने पनि बताएका छन्। उनले भने गठबन्धन गर्न हुँदैन भन्नेहरूलाई एक्लै चुनाव लड्न दिनुपर्छ। त्यसैगरी यता भने स्थानीय तहको निर्वाचन नजिकै गर्दा अहिले दलहरूको प्रतिष्ठाको लडाईँ चितवनको महानगरमा केन्द्रित रहेको छ। देशको सङ्घीय राजधानी काठमाडौँ महानगरले भन्दा पनि बढी चासो र चर्चा भरतपुरले पाएको छ। अघिल्लो स्थानीय निर्वाचनमा मतगणना स्थलमा मतपत्र नै च्यातेर पुनः निर्वाचन गरिएको र देशको तेस्रो दल माओवादीका अध्यक्ष प्रचण्डकी रेणु दाहालले मेयर पदमा जितेको यो महानगर अघिल्लो निर्वाचनको विवाद र अहिले माओवादी र काङ्ग्रेसको अडानका कारण हटकेक बनेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै चुनावी अभियानमा केन्द्रित रहेका राजनीतिक दलहरूले भरतपुर महानगरलाई केन्द्रबिन्दुमा राखेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुरको प्रमुखमा माओवादी केन्द्र र उपप्रमुखमा काङ्ग्रेसले उम्मेदवारी दिने गरी तालमेल भएको थियो र अहिले पनि दुई दलबीच नै तालमेल हुने चर्चा चलेको छ। अघिल्लो निर्वाचनमा तालमेल अनुसार प्रमुखमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल र उपप्रमुखमा काङ्ग्रेसकी पार्वती शाह विजय भएका थिए। तालमेल गरेकाले प्रमुखमा काङ्ग्रेसले आफ्नो उम्मेदवार उठाएको थिएन र उपप्रमुखमा माओवादीले आफ्नो उम्मेदवार उठाएको थिएन। माओवादीले अहिले पनि यस्तै गर्ने प्रस्ताव गरेको छ, तर काङ्ग्रेसले पद साटासाट गर्नुपर्ने माग गरेपछि यहाँ तालमेलको विषय पेचिलो बनेको छ। काङ्ग्रेसले महानगरको नेतृत्व आफूले पाउनुपर्ने माग गरेको छ। यसो हुन नसक्ने हो भने बरु तालमेल नै नगर्ने र एक्लै चुनावमा जान चितवन काङ्ग्रेस तयार रहेको छ। तर माओवादी भने एक्लै चुनावमा जान तयार छैन, त्यसैले माओवादी काङ्ग्रेसले फकाउन प्रयासरत रहेको छ। त्यसमाथि काङ्ग्रेसको जिल्ला नेतृत्व एक्लै चुनावमा जान तयार भए पनि केन्द्रीय नेतृत्व भने तालमेलको पक्षमा भएकाले माओवादीलाई तालमेलको लागि दबाव बढाउन सजिलो भएको छ। नेपाली काङ्ग्रेसको जिल्ला नेतृत्व भने अघिल्लो स्थानीय निर्वाचनमा भएको सहकार्य माओवादीले 6 महिना नबित्दै प्रदेश र सङ्घीय निर्वाचनमा तोडेकाले अहिले उधारो आश्वासनमा सहमत हुन तयार छैन। चितवन काङ्ग्रेसले अघिल्लो पटक आफूले माओवादीलाई गुण लगाएकाले यसपटक माओवादीले गुण लगाउनु पर्ने बताइसकेको छ। चितवन काङ्ग्रेसको स्पष्ट अडान छ, अहिले हामीलाई जिताउनु पर्यो, त्यसपछि प्रचण्डलाई सँगै निर्वाचनमा जिताउने कुरामा विचार गर्न सकिन्छ। तर यो महानगर सङ्घीय संसदमा माओवादी अध्यक्ष प्रचण्डले प्रतिनिधित्व गरिरहेको क्षेत्र हो, त्यसैले यहाँ माओवादीको लागि पनि प्रतिष्ठाको सवाल छ र प्रतिष्ठा जोगाउनका लागि माओवादीले प्रचण्डकी पुत्री रेणु दाहाललाई नै मेयर बनाउने प्रयास गरिरहेको छ। यसमा नेपाली काङ्ग्रेस असन्तुष्ट देखिएको हो।